निकले। रिदम पकड़े बोले सबले राम्रो बोल्नु पर्छ तर जब खराब रिदम हुन्छ कमब्याक कसरी गर्ने कोसिस गर्नु हैन हैन ए त्यो स्टम्प अलि यता राख त अलि यता राख रनिंग कर बोलिंग कर टार्गेट फिनिश भो यो हो यो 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 परफेक्ट बल थियो अहिले यो क्रिकेट थियो यसमा तानिस भने यही ब्यालेन्समा राइट चालिस भने यो अहिले परफेक्ट थियो चाहे तेरो जिउको मलाई पर्छ नि लाग्छ तेरो जिउ मात्र छैन मलाई हो यो अहिले यो परफेक्ट यो अघिकोभन्दा परफेक्ट थियो यो अघिकोभन्दा फास्टरको मतलब आएन बल परफेक्ट हुनु पऱ्यो कि यसमा खालि तानेर फ्लाइट मात्रै खेल्न भनिरहेको छु म त यो त स्पिड राम्रै हो नि गुड हौ हेरि बाबुजी एक दिनमा मैले इम्प्रुभ गर्न सक्छु त तैँले पनि दुई बल खाने सक्नु कति बल खाल्नु पऱ्यो कसरी खाल्न पाँच ओभर आठ दिन अनि खालिसके अब अर्को दिन आएर मैले फेरि सिकाउनु पर्छ त नै गुड हो यो सिक्ने हो क्या अहिले धेरै इम्प्रुभ गरिसक्यो सबै कुरा हुन्छ क्या चाहे भने ब्याटिङ इम्प्रुभ हुँदैन एक दिनमा बलिङ इम्प्रुभ हुन्छ मैले हेरेको छु स्पिन बलिङ चाहिँ इम्प्रुभ हुन्छ एक दिनमा है मैले ग्यारेन्टी दिन्छु गुड अलिकति यो हात मात्रै अलिक टाढाबाट फिनिसिङ गरिस् के है त्यही भनिरहेको छु यो यहाँबाट आएर सिधै तान्नु पऱ्यो कि माथिभित्र यहाँ ल्याउनु सक्नु छैन क्या हात माथिबाट आएर गुड यो अहिले कहिले पनि ज्यादा स्पिन गराउनु जरुरी छैन खालि स्पिन कन्ट्रोल गरा बुझ्यो अनि अनि यो पछाडि हिटिङ गर्ने मोडमा हुन्छ नि ब्याटर हरे त्यसलाई रुच्ने हो कि अहिले प्र्याक्टिस गर्न जरुरी छैन त्यो गर्दा गर्दा पानी परिरहन्छ कि हेरि यो बलहरू हो कि यस्तो बल फालेको नि कहिले हरेक म्याचमा नि सिङ्गापुरसँग त मजाले सुरु त दुई ओभरमा तिन ओभर चार पाँच विकेट निकाल्ने फेरि अहिले भएन तेरो खुट्टाको ब्यालेन्स मिलेन तेरो खुट्टा यता गइहाल्यो पहिलो कुरा नि रिदम क्याच गरिसकेपछि नि पहिले पनि बेसी गर्ने कोसिस नगर त्यही रिदम राख त्यतिकै एफोर्ट लगा कि जुन अगाडिको बलमा 100% होइन 99 ल्याउ तर अर्कोमा अर्को बल 99 नै राख गुड वाइड वाइडले मात्रै छैन
एफोर्ट लगाउनै पर्छ, एफोर्ट लगाएर वाइड भयो भने फरक छैन, एफोर्ट नभएर बल खराब हुनु नराम्रो हो। अहिले कम किन कम भइरहेको छ थाहा छ, खुट्टा ब्यालेन्स भइरहेको छैन, बल राम्रो परिरहेको छ बल कम टाइम भइरहेको छ भनेर फेरि खुट्टा छ नि अगाडिको खुट्टा काँक्राकै फाइन लेग फाइन लेगतिर गइरहेको छ, त्यसलाई कमसेकम यो सिधातिर यो स्पर छैन स्परको त सिधातिर देखा कि त्यसले यता देखिरहेको छ अगाडि फ्रन्ट खुट्टा अहिले जति बल तपाईँले फालिरहेको छ नि सब बल अलिकति लगभग रुट हुन यो पनि लुप थियो बल जब लुप हुन्छ नि अनि मात्र बााउन्स हुन्छ यति याद गर्नु बल लुप नभए भने कसैको पनि बााउन्स हुँदैन बल यसरी जान्छ अनि ठिकठाक विकेट पप हुन्छ स्पिनरको बल झन् डेरीले बााउन्स हुन्छ फास्ट बल होइन होइन अब गल्ती गर्नु खालिन्छ यहाँ यसरी नफाल्के यहाँबाट फिनिसिङ गर माथि भन्नु अहिले तैँले एक दुईवटा बल यसरी गरिरहेको छ त्यो त्यो बेलासम्म सिधा थियो त्यसैले मैले त्यो पनि बोलिनँ अहिले अहिले जुन बल खालिस् नि यहाँबाट खेल्ने कोसिस गरेको छु यहाँबाट आएर यसरी खेल्ने कोसिस यहीँबाट तान्थे यहीँबाट ठिक छ ठिक छ यो अहिले जुन तानिस् नि यो कुकर ठिक थियो तर फरक के भयो यहाँबाट फिनिसिङ हुनु यहाँबाट फिनिसिङ हुनु यहाँबाट फिनिसिङ तर यहाँबाट फिनिसिङ हुने बल खराब बल हो पावर जाँदैन यहाँबाट बल फिनिसिङ पावर जान्छ मैले भने बुझिस् नि जस्तै यहाँबाट गरिस् भने पनि बल यहाँबाट फिनिसिङ हुने अगाडि पनि बल फिनिसिङ यहाँबाट हुने सोल्जरको पावर सोल्जरले कन्ट्रोल दिन्छ त्यही भन्न खोजे अब यहाँतिर छ नि सोल्जरले तँलाई धक्लिरहेछ झन् धक्लिरहेछ किनकि यहाँबाट त यसरी हुँदैन हुँदैन यहाँबाट मात्रै योबाट मात्रै हुन्छ इलेभेन क्लबबाट हुन्छ बुझिस् मैले भने बुझिस् अब किन सोल्जर युज हुँदो रहेछ बुझिस् अब तिमीहरूले पनि मलाई सोध्यो भने एन्सर दिन मिल्छ क्या नभए कति कुराहरू आफैले थाहा हुन्छ तर बिर्सिसकेको हुन्छु तिमीहरूले सोध्दैनौ दबिसकेको हुन्छ नलेज भने गुड मैले भने बुझिस् नि अब साइन्स बुझिस् नि यहाँबाट आइस् भने सोल्जरले जबरजस्ती सोल्जरलाई पुस गरिरहेछ होइन यहाँबाट आएर यसरी हुँदैन यो भयो भने पनि बल स्लो हुन्छ सक्का हालिन्छ यहाँबाट आएर सोल्जर पनि युज हुँ अझ यसरी गरिस् भने एफोर्ट क्याएको लाग्छ त्यो जुन स्पिन हुन्छ त्यो विकेट बल उछलिन्छ क्या है जुन हामी जुन हल्का साइडमा फाल्छौँ नि साइड हल्का साइडमा फाल्छ नि जस्तो कि फ्लाइटको लागि त्यसमा पुरा हुन्छ नि आफ्नो बडी र हात र रिस पुरा कन्ट्रोल हुन्छ कि हल्का स्लो फाल्यो भने हल्का बाहिर फाल्यो भने अनि म माथिबाट फ्लाइट फाल्न खोज्छु नि त्यो बल माथि परिहाल्छ त्यही त प्रब्लम हो नि यहाँबाट त त्यो सोल्जरले आफै पुस गर्छ बल कि यहाँबाट कहाँ सोल्जरलाई पुस गर्छ आफ्नो तरिकाले गर्छ नि यहाँ सोल्जरले जब आफ्नो पुस गर्छ जबकि थ्रो खाल्दा हामी यहाँबाट खेल्छौँ भने बलिङ पनि यहाँबाट तर यो इलिगल थ्रो थ्रो भने त इलिगल बलिङ पहिला अन्डर आर्मदेखि सबै लेभल थियो नि त तर राइट आर्म इलिगल भनेको बलिङ त्यसरी यहाँ कन्ट्रोल हुन्छ यहाँबाट कन्ट्रोल हुँदैन कहिले पनि धेरै कुइकै हुन्छ या स्लो हुन्छ बिचको हुँदैन गुगली कहिले पनि गुड छोड छोड त्यसलाई गाह्रो हुन्छ के मैले भने छोरी त बुझिसकेछु नि अब किन यताबाट टुवेल्भ क्लबबाट आउँदा जबरजस्ती आफूले पुस गर्नुपर्छ है इलेभेन क्लबबाट सोल्जरले आफै हेल्प दिन्छ प्लस तानिस भने त आफै बवाल बल पर्छ तेरो हाइट त तेरो हाइट जस्तो मेरो भएको त सालाई कति विकेट निकालिदिन्थ्यो होला म बााउन्स गरेर
झन् तेरो त पहिल्यैदेखि नै त स्पिडमा पठाल्छु म त स्पिड हेरेर म बासनेर स्पिड खाल्छु खाल्छु अगर भुटाली जस्तो बासन आयो भने त म बिस्तारै एक स्टेपमा आएको छु खालिदिन्छु नि फेरि कुरा याद गर्नु के भन्नु फेरि हाम्रो जस्तो किनार जस्तो टिकटहरूमा यही भयो फाल्टो अपडेट हुन्छ कुनै बल कल पनि भइहाल्छ क्रिपले गर्दा हुन त त्यो त गल्ती हो नि टोले कलबाट त कुनै बल कामै छैन अफ स्पिनर लेग स्पिनरलाई गुगली फाल्नको लागि मात्रै काम लाग्छ होइन काम त यहाँबाट सब काम छ त्यो ब्यास हेरी हेरी यो यो भने इलेभेन नै हो फेरि सिधा भयो भने फेरि किनभने हामीले यसमा धेरै ग्याप छ यतिमा यो टुवेल्भ क्लक हो कि यो इलेभेनै क्लक हो फेरि यो गल्ती नहुनु फेरि यहाँबाट आएर पनि यसरी फाल्न पनि सक्छ बुझिस् यो इलेभेनै क्लक मानिन्छ फेरि ए आसुनीहरूले यहीँबाट फाल्छ ध्यान दिएर आसुनीहरूले यहाँबाट फाल्छ त्यो यहाँबाट भनेको गल्ती हो फेरि यो टस्नु भएन कि तेरो टसिरहेछ रिदम अनुसार पनि बल स्पिन हुन्छ होइन रिदममा त जस्तो जस्तो आसुनको छ नि त्यो एक्सन त्यसको बल यसो छ कि ड्रिप उडाएको छ कि ड्रिप यसो आएर अनि यसरी छ कि अनि त्यसको बडी झुक्दैन पनि त्यसले यस्तो हुन्छ नि त्यो टाउको कन्ट्रोलमा छ टाउको कन्ट्रोलमा त सबै कुरा कन्ट्रोल भयो नि त पहिलो कुरा ब्याटिङ गर्दा टाउको भन्दैन कोचहरूले तेरो टाउको उठ्यो ब्याट होइस टाउको झुक्यो थाहा छ मेरो के हुन्छ मेरो बडी यस्तो हुन्छ कि हो त यो टुवेल्भ क्लक भइहाल्यो हो मैले तँलाई भने यो थ्योरी पनि इलेभेन क्लकमा मानिन्छ यो मात्रै टुवेल्भ क्लक हो यो लेग स्पिनरलाई यसको लागि हल्का बडी सोझो हुनु पऱ्यो र तेरो हात छ नि लगभग यहाँबाट आएर बलिङ गर्नु पऱ्यो यहाँबाट पनि ठिक छ ग्याप हुनु पऱ्यो कि अलिकति तेरो हल्का यति ग्याप भए पनि काम छ यहाँबाट पनि बलिङ गर्न सक्छ तर यहाँ टसेर आउनु भएन कि यहाँ टसेर आउनु भएन यतिसम्म ठिक छ हेर तेरो अगाडि पनि आउनुहुन्न होइन फिनिसिङबाट गर्ने हो यतिमै गर्ने हो फिनिस यतिमै गर्ने हो कि यति आउनु भएन मेन कुरा के हो भने तेरो यो सोल्डर लेभल जब टाइट भइहाल्छ नि सोल्डर लेभल कहाँबाट टाइट हुन्छ यहाँबाट टाइट भइहाल्छ जहाँबाट टाइट हुन्छ त्यो टोइलेट क्लब हो क्या मैले फिल गरेको तपाईँ यस्तो सोझो गर्नु यो टाइट गर्नु हो त्यो टोइलेट क्लब भइहाल्यो हो त्यो टोइलेट जहाँ सोल्डर लेभल टाइट भइहाल्यो नि त्यो तेरो सर्ट पनि पर्छ त्यो सर्ट पनि पर्छ यति याद गर्नु त्यो कन्ट्रोल हुँदैन लेप्टन स्पिनर हेर्दिन तैँले आजसम्म कुनै लेप्टन हेरेको यहाँबाट फाल्यो सिधा छैन बरु यहीँबाट फाल्छ होइन लेप्टन हुन्छ मैले थ्योरी सिकाएको साइड आर्म भएर पनि सक्सेसफुल छन् भन्न खोजेको साइड आर्म मात्र टोमा पुरै टोमा उभेरै फाल्छ कि माथिबाट मात्रमा पुरै हात हाक्नु अब सबैमा सकि भने चाहिँ सबै टोले मात्र टोमा उठ्छ एयरमा जोडले हाल्छ अनि